स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। जस्तो मिसन सिन्धुलगढी राष्ट्रिय मोर्चा नेपालको प्रतिनिधित्व गर्दै खुल्ला मञ्चमा अनसन सुरु गर्नुभएछ नि, तपाईँको अनसन किन र के को लागि? हामी सन्दर्भमा आफ्ना मुद्दा राखेर आफ्नो त्यो माग राखेर चाहिँ हाम्रो योभन्दा अगाडि पनि हामीले धेरै पटक पटक चाहिँ एउटा रचनात्मक भूमिका खेल्दै यो चिकित्सा विधेयक लगायतका कुराहरू चाहिँ अगाडि नबढोस् भनेर सरकार सम्बन्धमा हामीले आफ्नो ज्ञापनपत्र मागपत्रहरू बुझाउने कार्यहरू जारी राखेका थियौँ। बेला बेलामा सडक प्रदर्शनदेखि लिएर शान्तिपूर्ण सभाहरू हामी गर्दै आएका थियौँ। यति हुँदाहुँदै पनि सरकारले हामीलाई लत्याएर जुन हिसाबले भर्खरै मात्र संसदमा पास गर्ने काम गरिरहेको छ चिकित्सा विधेयक, यो एकदम दुर्भाग्यपूर्ण छ। यो चाहिँ हामी कुनै पनि हालतमा यसलाई अगाडि बढ्न दिनुहुन्न, अब यसलाई जारी हुन गर्न दिनुहुन्न, खारेज गर्नैपर्छ भन्ने हाम्रो पहिलो लाग्यो। त्योभन्दा बाहेक पनि हाम्रो सातवटा अरू पनि बुदाहरू छन् होइन, जस्तै तपाईँलाई बुदागत रूपमा भनौँ, जस्तै चिकित्सा एक नम्बरैबाट भनौँ, जम्मा आठवटा बुदामा नेपाल चिकित्सा शास्त्रको अध्ययन अध्यापन क्षेत्रमा कायम सिन्डिकेट प्रथा खारिज गरियोस् भन्ने हो एक नम्बरमा। जस्तै हामी अब सिन्डिकेट प्रणाली चाहिँ हामी खारिज गऱ्यौँ भनेर नेपाल सरकारले घोषणा गरेका छन्। जस्तै यातायातको क्षेत्रमा हेर्ने हो भने अहिले यातायात व्यवसाय सिन्डिकेट मुक्त हुँदैछन् भन्ने किसिमको नयाँ मेसेज पनि दिँदैछ। अब त्यही ढङ्गले फेरि यहाँ चाहिँ स्वास्थ्य शिक्षा क्षेत्रमा चाहिँ एउटा सिन्डिकेट खडा गरिरहेको छ, जुन चाहिँ यो विधेयकमा टेकिएर, शिक्षा विधेयकमा टेकेर हामी यो चाहिँ हुनुहुँदैन भन्ने कुरामा हो। दोस्रो कुरा यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई मेडिकल विश्वविद्यालयको रूपमा परिणत गरियोस् भन्ने हाम्रो दोस्रो माग। तेस्रोमा नेपाली जनताले अहित र विदेशी दलालहरूको पछि पोषण गर्ने नीति बमोजिम जारी गर्ने तयारी गरेको कथित राष्ट्रिय चिकित्सा अध्यादेश 2075 तत्काल खारिज गरियोस् भन्ने हो। चार नम्बरमा डाक्टर गोविन्द किसले नेपाल सरकारबीच भएका सबै सम्झौता तत्काल खारिज गरियोस् भन्ने हो। पाँच नम्बरमा नेपाली विद्यार्थीले विदेश आपूर्ति गर्ने गराउने विदेशका दलाल कन्सल्टेन्सीहरू तत्काल बन्द गरियोस् भन्ने हो। छ नम्बरमा एमडीको सिट निर्धारणमा भ्रष्टाचार र अनियमितता गर्ने आइओएमका डिएन डाक्टर जगदीश अग्रवाललाई तत्काल पदमुक्त गरी अविलम्ब कारवाही गरियोस् भन्ने हो। डाक्टर गोविन्द केसी त्रिवेशी चरणस्थल महाराजगञ्जमा अनसन बसेका कारण त्रिवेशी चरण अस्पताललाई भएको हानि नोक्सानी र निजले सो समयमा लिएको तलब भत्ताबारे छानबिन गरी अनियमितता भएको रकम राज्य कोषमा दाखिला गराइयोस् भन्ने हो। आठ नम्बरमा एमबिबिएस र एमडी लगायतको मेडिकल शिक्षा पढ्न नेपाली विद्यार्थीलाई चिन, बङ्गलादेश लगायत विभिन्न देश पठाउने वातावरणको अन्त्य गरियोस्। सबै मेडिकल कलेजमा यी सबैको सिट सङ्ख्या वृद्धि गरी नेपालमै चिकित्सा शास्त्रको उच्च अध्ययन गर्ने वातावरण सुनिश्चित गरियोस् भन्ने नै हाम्रो यो आठवटा बुदा छ। आठवटा बुदा चाहिँ सरकारले हामीले योभन्दा अगाडि पनि हामी शिक्षा मन्त्री गिरिराजमणि पोखरेलबाट उहाँलाई पनि हामी त्यतिखेर सँगै संशोधन लिएर गएर पास गर्ने क्रममा यसलाई चाहिँ गर्नु हुँदैन भन्ने तरिकाले हामीले आफ्नो ज्ञापन पत्र बुझाउनु भयो। अब फेरि यो कुरालाई लम्ब्याएर किन भनिरहनु, कष्ट कुरा उहाँले हामीलाई भेट गर्न नै मान्नु भएन। हामीले मुस्किले मन्त्रालय सम्बन्धमा भरे आउनुहोस् भोलि आउनुहोस् भन्दा भन्दै एउटा ज्ञापन पत्र पनि दर्ता गराएर आउनुपर्ने स्थिति भयो। प्रधानमन्त्री केपी ओलीसँग सँगै जाने वातावरण बनाउनु तयार गर्यो। देशमा इन्डिया भ्रमण भन्ने दुई चार दिन भन्ने पाँच दिन भन्ने हामीलाई भेटी स्पष्ट दिनु भएन, उहाँहरूले हाम्रो ज्ञापन लिने चाहनु भएन। कानुन मन्त्री भर्खर भर्खर हामी गयौँ, त्यहाँबाट पनि केही पोजिटिभ कुराहरू आयो। त्यसपछि हामीले समग्र अहिलेको अवस्थालाई हेरिसकेपछि चिकित्सा विधेयक चाहिँ हामीले यत्रो सयौँ समयदेखि लिएर आएर अदालतको मानहानि लगायतको मुद्दाहरू, चिकित्सा विधेयकको मुद्दाहरू सडकमा हामी बसेर कराउँदै चिच्याउँदै चिच्याउँदै क्रिएट गर्दा गर्दै हामीलाई जुन हिसाबले बाइपास गरेर पेलेर लिएर गइरहेको छ, अब त्यसको विकल्पमा हामीले हाम्रो अनुसन्धान एउटा बाटो बनायौँ, बुझ्यौँ, हामीसँग त्योभन्दा विकल्प थिएन। त्यसैले आज हामीले औपचारिकमा 3 बजेदेखि आमरण अनुसन्धान सुरु गरेको छ। जस्तो चिकित्सा क्षेत्रको सुधारको लागि डाक्टर गोविन्द केसी पटक पटक अनसन बस्नुभयो होइन, यसमा थुप्रै स्वास्थ्यसँग सम्बन्धित संस्था र व्यक्तिहरूले साथ पनि दिनुभयो। पछिल्लो समय अब केपी ओली सरकार गठन भएसँगै गोविन्द केसीका पटक पटकका ती अनसनहरू छायामा पर्न खोजेको हो। यो छायामा पर्न खोजेको भन्दा पनि मैले व्यक्तिगत रूपमा हिसाबमा भन्दाखेरि म गोविन्द केसीलाई सम्मानै गर्छु होइन, उहाँप्रति मैले कुनै अपमान शब्दहरू प्रयोग गर्न चाहिँ म गर्दा नि गर्दिनँ। उहाँ एउटा सम्मानित व्यक्ति हो, हामी सबैले सम्मान गर्छौँ। उहाँका केही कुरा राम्रा छन् होइन, सुधार गरेर लिएर जानुपर्छ भन्ने कुराहरू छन्, त्यसमा हामी पनि पोजिटिभ छौँ। तर सुधार गर्ने नाममा कसैलाई कामै गरेर खान नदिने, मेडिकल कलेज यहाँ खोल्न कसैले पाउँदै पाउँदैन भन्ने, कसैले राम्रो काम गरेर आउँछु भन्नुहुन्छ भने तपाईँ सिधै मेडिकल माफिया भनिदिएको छ, सडकमा खुलिया छ, म अनसनमा बसेको छु भने चाहिँ राज्यलाई जुनसुकै अनसनमा एउटा राज्यसँग बार्गेनिङ गर्ने हतियार बनाइएको छ,
हामीले त्यो जुन अलिक खराब प्रवृत्ति चाहिँ अहिले जसरी विकास हुँदै गएको छ, यो एउटा विकृत प्रवृत्ति जब विकास हुँदै जान्छ भने यसलाई हामीले नरोक्ने कसले रोक्ने भन्ने कुरामा मात्र हामीले गोविन्द केसी राइट हुनु होइन नहुनु होइन, हामीले गोविन्द केसीसँग पनि सरोकारै कुरा छैन, हामीलाई राज्यसँग कुरा हो। हामी राज्यसँग के चाहन्छौँ भने चिकित्सा विधेयक, हामीले चिकित्सा विधेयकलाई प्रष्ट अर्थमा स्पष्ट के भनिदिएको छौँ भने यो राष्ट्रघाती छ, यो जनविरोधी छ, चिकित्सा शिक्षा जुन विधेयक छ यसलाई तत्काल खारिज गरियोस् भन्ने हो, त्यति नै हो। जस्तो यसरी हेर्दा त देशमा पछिल्लो समय स्वास्थ्यको नाममा चाहिँ स्वास्थ्य माफियाहरू पनि व्यापारको किसिमले अगाडि बढेको देखिन्छ, तर डाक्टर गोविन्द केसी र सरकार बिच भएको सम्झौता यस अर्थमा नराम्रो हो र हामीले कुन राम्रो नराम्रो भन्ने कुरा भन्दा पनि हामीलाई मेन कुरा इन्टेन्सन हाम्रो काम चाहिँ हो भने चिकित्सा विधेयकका नाममा कसैलाई काम गरेरै खान नदिने र नेपालमा नेपालको विद्यार्थी हामी भर्खरै एउटा उदाहरण हेरौँ त सामान्य उदाहरण मात्रै लिउँ के भने केही समय अगाडि मात्र हामी सुन्छौँ जनकपुरको एउटा चेली चाहिँ बङ्गलादेशबाट पढ्न 2 लाख रुपियाँ पैसा नपुगेर आत्महत्या गरेको हामी सुन्छौँ नि सञ्चार माध्यमहरूमा हेर्छौँ। हामी टिचिङको कतै छेउछाउमा क्यान्सरको उपचार नपाएर एउटा बिरामी चाहिँ पैसा बढी लाग्छ भनेर झ्यालबाटै हामीलाई आत्महत्या गरेको देख्छौँ। हामी टिचिङदेखि वीर हस्पिटलको वेमा मात्र बाटोमा एकचोटि हिँडेर हेरौँ त त्यहाँ सयौँको संख्यामा विचार उपचार नपाएर कोही हात नभएर कोही खुट्टा नभएर कोही पेट खोलेर विभिन्न रोग पालेर उहाँहरू रोगमा 1 रुपियाँ 2 रुपियाँ मागेर बस्नु भएको छ। समस्या त त्यहाँ पनि हो नि, हामीले त्यो समस्यालाई कहिले नजरअन्दाज गर्दैनौँ होइन, त्यो कुराहरू चाहिँ हामीले सुधार हुन्छ भन्दैनौँ। हामी के चाहिँ सुधार हुनुपर्छ भन्नु हुन्छ सुधारका नाम लगाउँछौँ अनि यहाँ चाहिँ कसैले मेडिकल कलेज खोल्न पाउँदैन भन्ने कुरा चाहिँ जायज होइन, त्यस्तो हुनुहुँदैन। राज्यमा राज्यको स्पष्ट नीति चाहिन्छ, राज्यले प्रष्ट भन्न सक्नुहुन्छ यो गर्न पाउने या नपाउने, कसैले मेडिकल माफिया साफिया को के होइन म त्यो सरकारको कुरा होइन, तर के हो भने नेपालमा जन्म लिइसकेपछि नेपालको नागरिक भइसकेपछि म नेपालमा व्यापार गरेर खान्छु म व्यवसाय गरेर खान पाउँछु भनेर कसैले भन्छ भने त्यो चाहिँ पाउनुपर्छ, मैले पनि पाउनुपर्छ, तपाईँले पनि पाउनुपर्छ, उहाँले पाउनुपर्छ, उहाँले पाउनुपर्छ, सबैले पाउनुपर्छ। यो जस्तो अनसनबाट तपाईँले आफ्नो मागहरू पुरा हुन्छ भने कतिको आशावादी? हामी आशावादी नै छौँ हुनैपर्छ भन्ने कुरा हो, अब हामीले त आशै राखेर गरे हो अवश्य के सम्बन्धन होला भन्ने कुरा अब हेर्दै जाउँ, सरकार कसरी प्रस्तुत हुन्छ, राज्य कसरी प्रस्तुत हुन्छ बिस्तारी देखिँदै जाला। भनेपछि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि तपाईँहरूले चाहिँ मेडिकल विश्वविद्यालयको रूपमा चाहिँ सरकारले मान्यता दिनुपर्छ भन्ने माग एकदम प्रष्ट होइन, हामीसँग प्रष्ट मात्रामा मेडिकल विश्वविद्यालय कहीँ छैन, त्यसरी हामीलाई पूर्वमा किनभने अधिकांश मान्छेले चाहिँ जस्तै हामीले काठमाडौँमा चाहिँ यदि मेडिकल कलेज बढी भयो उति मेडिकल कलेज भयो ग्रामीणतिर लिएर जाउँ कि गठाउँतिर लिएर जाउँ भन्नुहुन्छ, हामीलाई पनि रहर छ नि, हाम्रो गाउँठाउँमा पनि पूर्वबाट आएको मान्छे त्यहाँनिर मेडिकल विश्वविद्यालय हुँदा कसलाई के घाटा, त्यो त सबैलाई अपर्च्युनिटी मिल्छ, सबैले पढ्नुपर्ने वातावरण पाउँछ, सबैले आफ्नो ठाउँमा बसेर केही गर्न सक्ने क्षमता बनाउँछ, एउटा अपर्च्युनिटी पाउँछ भने त्यो कुराहरूलाई राज्यले छेक्नु हुँदैन रोक्नु हुँदैन कसैले पनि, राज्यले यो कुरामा चाहिँ एकदम पोजिटिभ भएर लाग्नुपर्छ। अनसनको लागि खुल्ला मञ्च नै रोज्नु भएछ नि, अब यो समयभन्दा अगाडि अलिकति के भयो भने हामी पुनः नेगेटिभ हिसाबमा हामी त्यो नेगेटिभ कुराहरूलाई मान्न नि मान्दैनौँ होइन, एउटा कुरा के हो भने हामी त्यो देशको यो नागरिक भइसकेपछि हामीले सरकारले बनाएको नीति नियम कानुनलाई पालना गर्नुपर्छ भन्ने कुरा, हामी माइतीघर मण्डेलाको कुरा गर्दैछौँ, हामी त्यहाँ पनि जाँदाखेरि केही समय अगाडि कहिले अलिक निषेध थियो, सायद आजदेखि खुल्ला भयो क्या हो आज कि 16 गते कुरा, अनि हामीले त्यसरी नै सरकारले जब निषेध गरिएको क्षेत्रमा चाहिँ हामीले त्यसलाई तोडेर जानु हुँदैन, सरकारले बनाएको एउटा नियम नीतिलाई चाहिँ हामीले मानिदिनुपर्छ भने चाहिँ खुल्ला मञ्च हुन्छ, त्यो खुल्ला मञ्चमा चाहिँ छ त्यो अवसर भनेपछि खुल्ला मञ्च दिएको छ ठाउँ भनेपछि खुल्ला मञ्चमा आएको। जस्तो मिसन सिन्धुलीगढी राष्ट्रिय मुक्ति मोर्चा छ नि, ए राष्ट्रिय मोर्चा यसले चाहिँ यसअघि चाहिँ के कस्तो क्षेत्रमा चाहिँ विशेष काम गरेको हो र यसको चाहिँ उद्देश्य के हो? हामीले यो मिसन सिन्धुली राष्ट्रिय मोर्चा नेपाल चाहिँ के हो भने कतिलाई चाहिँ अलिकति सुन्दाखेरि अहिले पनि भौगोलिक एउटा ठाउँ मात्रबाट आएको हो कि भन्ने पनि लाग्छ, एउटा सांस्कृतिक एउटा ऐतिहासिक महत्त्व पनि भएको ठाउँ मिसन सिन्धुली राष्ट्रिय मोर्चा नेपाल, यो पनि हो मिसन सिन्धुली राष्ट्रिय मोर्चा नेपाल नै हामीले किन राख्यौँ भन्ने कुरामा मोर्चा भनेपछि हामी 2-4 अरू पनि घटकहरू छ, अरू पनि समर्थन छ, लैथान एकता परिषद लगायतको समर्थन मिलेर हामीले मोर्चा निर्माण गऱ्यौँ। अब यो चाहिँ हामीले ठ्याक्कै स्पष्ट भन्दा मिसन सिन्धुली राष्ट्रिय मोर्चा नेपाल चाहिँ के हो भने चाहिँ कष्ट बुझ्ने कुरा हो, यसलाई सामरिक एउटा
ऐतिहासिक महत्त्व त्यसले सांस्कृतिक महत्त्व त आफ्नो सधैँ छ होइन. त्यस्तै हामीले जब पृथ्वीनाथ शाहको एउटा बुझाइ थियो कि इस्ट इन्डिया कम्पनीले पनि इन्डियामा राज गरिरहँदाखेरि उहाँहरूको एउटा सोच थियो कि होइन हामीले चाहिँ सिन्धुलीगढी चाहिँ हामीले कब्जा गर्न सक्यौँ ती नाकाहरू भने हामी सहज रूपमा काठमाडौँ छिर्न सक्छौँ, अरू जिल्लाहरू छिर्न सक्छौँ, हामी कब्जा गर्न सक्छौँ भन्ने त्यो बेलाको मानसिकता थियो अङ्ग्रेजहरूको पनि. यो यति ठ्याक्कै ऐतिहासिक घटना पनि हो. अनि त्यस्तैमा हाम्रो नेपालमा पनि एउटा पृथ्वीनारायण शाहको बेलामा राज्यीकरण 2224 राज्यीकरण गर्नुपर्छ भन्ने बेलामा होइन, यो चाहिँ हामीले सिन्धुलीगढीबाट यता छिर्न दिनु हुँदैन, त्यो छिर्यो भने चाहिँ देश बर्बाद हुनसक्छ है, बचाउन सकिँदैन भन्ने एउटा भावनाको साथ आएको कारण, देशप्रेम सहित आएको कारणले हामीले मिसन सिन्धुलीगढीलाई बिउताउँ, मिसनलाई बिउताएका छौँ. त्यो भनेको वैदेशिक शक्ति विरुद्ध लड्ने, राष्ट्रघाती शक्ति विरुद्ध लिने, जनविरोधी शक्ति विरुद्ध लड्ने. तपाईँ आफ्नो बारेमा चाहिँ अलिकति बताइदिनु. म ओखलढुङ्गाबाट आएको मान्छे, म ओखलढुङ्गाको सिस्नेरी भन्ने गाउँमा जन्मिया मान्छे. त्यस पछाडि म रैथान एकता परिषद लगाएको समर्थकहरू चलाउँदै थिएँ. त्यसैमा मिसन सिन्धुली राष्ट्रिय मोर्चा नेपाल बिचमा एक दुईवटा समर्थनहरू मिलेर हामी बिचमा एउटा एकता कायम भयो. हामी चाहिँ ढङ्गले लड्नुपर्छ भन्ने चाहिँ लड्यो. अब मैले मेरो बारेमा के बताउनु, म खाली खुट्टा चप्पल लगाएर आएको काठमाडौँ पढ्छु पढ्दैछु र त्यसको लागि राष्ट्रवादी मोर्चाहरूमा पनि एक ढङ्गले खडा भएको छु, एक ढङ्गले लडेको छु, आज अनसन वार्तामा आएको छु. त्यति नै हो. तपाईँको यो अनुसन्धानमा के अरू कसैले सहयोग गर्नुभएको छ, कस्तो के छ? हामीलाई सहयोग हुँदा नि धेरैसँग कोअर्डिनेट भइरहेछ, सबैसँग सम्पर्क भइरहेछ. कतिजना अब सामाजिक सञ्जालदेखि लिएर आएर फोन सम्पर्कहरूमा पनि सबैले आफ्नो ढङ्गले कुरा जनाउनु भएको छ. आगामी दिनमा अब हामी पनि समेटेर आउँदैछौँ त्यहाँसम्म भन्ने भएको छ. कतिपय साथीहरू बाहिर सिराबाट आउनु भएको छ, कोही जुम्लातिरबाट आउनु भएको छ, बाहिरबाट साथीहरू पनि आउनु भएको छ, एउटा सहयोग गरिदिनु भएको छ. काठमाडौँको साथीहरू पनि पढ्दै पढ्दै गरेको साथीहरू आउनु भएको छ, विभिन्न सङ्गठनको मान्छेहरू पनि आउनु भएको छ. यो हाम्रो लागि खुसीको कुरा हो. हामीले के बुझ्दैछौँ भने यो चिकित्सा विधेयक चाहिँ राष्ट्रको हितमा छैन, यो राष्ट्रघाती छ, जनविरोधी छ भनिसकेको थियो. हामीले लडेको लडाइँमा अरू एकताहरू थपिने छ, सबैले साथ सहयोग मागिदिनुहुन्छ भन्ने अपेक्षा छ. यहाँसम्म आइदिनु अरूलाई.